जापानको कुनै गाउँको एक बुद्धिस्ट मङ्कले आफ्नो प्यारो सानो कुकुरलाई उपहार स्वरूप अमेरिका पठाउँदैछन्। उनले त्यस बक्समा पाउने मान्छेको ठेगाना राखेर त्यस पप्पीलाई पठाउँछन्। अब यो पप्पी गाउँ हुँदै सहर, ट्रेन हुँदै प्लेन गरी अमेरिका आइपुग्छ। साँझमा डेलिभरी बोयले त्यस पार्सललाई डेलिभर गर्नको लागि लान्छ, तर त्यो पप्पी भएको बक्स रेलवे प्लेटफर्ममा खस्छ, जुन कुरा उसलाई थाहा हुँदैन। यसपछि त्यो सानो पप्पी बक्सबाट निस्किएर त्यही गल्लीमा यताउता घुम्न थाल्छ। उसले त्यहाँ हिँडिरहेका मानिसहरूको मुहारमा हेर्दै अघि बढिरहेको हुन्छ। सायद कोही आफ्नोलाई खोजिरहेको थियो। तब ऊ एक पार्कर नामको मान्छेको अगाडि आएर रोकिन्छ र एकनासले हेरिरहन्छ। पार्करले पनि त्यो सानो पप्पीलाई सुमसुम्याउन थाल्छन् र त्यहाँ उसलाई लिन कोही आउँछन् कि भने यताउति हेर्छन्, तर त्यहाँ कोही आउँदैनन्। त्यसैले उनी त्यही नजिकैको ट्रेन स्टेसनमा जान्छन्। पार्कर त्यहाँ स्टेसन इन्चार्ज कारलाई बताउँछन् कि यो पप्पी बाटोमा यताउता हिँडिरहेको थियो र यसको बक्स पनि खुल्ला थियो, त्यसैले तिमी आज यसलाई यहाँ राखिदेऊ, पक्कै यसको मालिक यसलाई लिन आउनेछन्। कारले बताउँछन् कि म यसलाई एक रात त यहाँ थुनेर राखिदेऊला, तर बिहानसम्म कोही आएन भने मैले यसलाई व्यवहारसी जनावरहरू राख्ने ठाउँमा लानुपर्नेछ। त्यसैले बरु तिमी लैजाऊ, यहाँ कोही सोध्न आएछन् भने म तिम्रो फोन नम्बर दिनेछु। यो सुनेपछि पार्कर त्यस पप्पीलाई समाउँछन् र त्यसलाई भन्छन् कि ठिक छ, तिमीलाई भोलि कोही लिन नआएसम्म तिमी मेरो न्यानो घरमा बस। त्यसपछि उनी उसलाई लिएर आफ्नो घरतर्फ अघि बढ्छन्। तर पार्करलाई राम्रोसँग थाहा छ कि घरमा उनको श्रीमतीले कुकुरलाई पटक्कै मन पराउँदिनन्। त्यसैले उनी बिस्तारै आफ्नो वर्किङ रुममा छिर्छन् र त्यस पप्पीलाई त्यहीँ बस्न भने ढोका बन्द गर्छन्। त्यति नै बेला पार्करकी श्रीमती केट त्यहाँ आउँछिन्, तर उनले त्यसबारे थाहा पाउँदिनन्। अब यता पप्पी भने कोठामा यताउता गर्न थाल्छ र ढोका खोलेर माथि उनीहरूको रुमतिर जान्छ। अब एक्कासी त्यहाँ पप्पी देखेर केट तर्सिन्छन्, किनकि उनलाई घरमा कुकुर पाल्न मन पर्दैन। उनी पार्करलाई यही कुरा फेरि याद दिलाउँछिन्। त्यहाँ पार्करले भन्छ कि आज साँझ परिसकेकोले मैले यसलाई ल्याएको हुँ र भोलि नै म यसलाई लगिदिनेछु। यति भनेपछि बल्ल केट शान्त हुन्छन्, किनकि भोलि त यो कुकुर उनको घरबाट जानेछ। अब पार्कर त्यस पप्पीलाई आफ्नो घर अगाडिको सानो डग हाउसमा उसको लागि न्यानो बिस्तारा बनाइदिन्छन् र त्यहीँ राखिदिन्छन्। भोलि बिहान पार्करकी छोरी एन्डी घरमा आउँछिन्। उनलाई त्यो डग निकै राम्रो लाग्छ। उनी आफ्नो ड्याडलाई यो डग राख्नको लागि भन्छन्, किनकि धेरै पहिले उनीहरूसँग एक ल्युक नामको कुकुर पनि थियो र ऊ बितेपछि घर खाली खाली जस्तो महसुस हुन्थ्यो। पार्कर पनि त्यस कुकुरलाई राख्न चाहन्थे। उनी त उसलाई ट्रेन स्टेसनमा भेटेदेखि नै मन पराइसकेका थिए, तर उनकी श्रीमतीले यो हुन दिने कुरै थिएन। अब पार्कर त्यस पप्पीलाई ब्यागमा हालेर उसलाई छोड्नको लागि निस्कन्छन्। उनी एनिमल कन्ट्रोल डिपार्टमेन्टमा जान्छन्, जहाँ व्यवहारसी जनावरहरूलाई राखिन्थ्यो। तर त्यहाँको मान्छेले पार्करलाई अहिले त्यहाँ निकै प्याक भएकोले त्यसलाई दुई हप्तापछि मात्र ल्याइदिन भन्छन्। तर पार्करलाई थाहा थियो कि दुई हप्तासम्म त्यस कुकुरलाई उनकी श्रीमतीले त पक्कै राख्न दिने छैनन्। अब उनी म्यारियनको बुकसपमा जान्छन्, जो ट्रेन स्टेसनमै थियो। म्यारियन पनि त्यस पप्पीलाई देखेपछि निकै मन पराउँछिन्, तर उनको बिरालोले भने पप्पीलाई मन पराउँदैन, त्यसैले उनले त्यस पप्पीलाई राख्न सक्दिनन्। अब पार्कर त्यस कुकुर भेट्टाएको पर्चाहरू बुकसप बाहिर टाँसिदिन्छन्, ताकि कोही लिन आउँछन् कि भनेर। उनी स्टेसन इन्चार्ज कारलाई कोही यो कुकुर खोज्न आयो कि भनी सोध्छन्, तर कारले कोही पनि नआएको कुरा बताउँछन् र पार्कर त्यहाँ पनि एक पर्चा टाँसिदिनको लागि भन्छन्। अब पार्कर आज त्यस पप्पीलाई आफूसँगै आफ्नो काममा लिएर जान बाध्य हुन्छन्। ट्रेनमा कुकुरहरू चढाउन मनाही थियो, त्यसैले उनी पप्पीलाई झोलामा लुकाएर राख्छन्। पार्कर एक युनिभर्सिटीमा म्युजिक प्रोफेसर हुन्छन्। उनी अहिले त्यहाँ स्टुडेन्टहरूलाई रिहर्सल गराइरहेका छन्। त्यस पप्पी पनि आफूलाई राखेको सानो झोलाबाट निस्केर यताउता डुल्न थाल्छ र एक ठाउँमा शान्त भएर बस्छ। पार्करलाई उसको यो अवतार निकै मनपर्छ। अब उनी त्यस डगलाई लिएर त्यहाँ भएको आफ्नो जापानी साथी केनकोमा जान्छन्। केन पप्पीको घाँटीमा रहेको कलरको अक्षरलाई पढ्दै भन्छन् कि यहाँ हाची लेखिएको छ, जुन जापानिजमा अङ्क 8 हुन्छ, र अङ्क 8लाई जापानमा लक्की नम्बर पनि मानिन्छ। पार्करलाई त्यस पप्पीको हाची नाम निकै प्यारो लाग्छ। केन अझ बताउँछन् कि सायद ऊ अष्टमीको दिन जन्मेको पनि हुनसक्छ, र यदि यसो हो भने त स्पिरिचुअल्ली यो निकै स्पेसियल छ। अब पार्कर फेरि त्यस पप्पीलाई घरमै लिएर आउँछन्। केटलाई त शङ्का नै हुन थालिसकेको थियो कि कतै पार्करले यो डग आफैले राख्ने बारे त सोचिरहेका छैनन् भनेर, किनकि अब त उनले त्यसलाई हाची भनेर नाम समेत दिएका थिए।
अब त्यति नै बेला अर्को रुमबाट केही आवाज आउँछ. जब उनीहरू गएर हेर्छन् तब देख्छन् कि केटले महिनौ लगाएर बनाएको आर्ट हाचीले भत्काइदिएको थियो. केटले अब यस कुकुरलाई म घरभित्र देख्न सक्दिनँ भन्दै कराउँछिन् र पार्करले पनि उसलाई घर अगाडिको सानो डग हाउसमा राख्छन्. रातमा आकाश गर्जिँदै निकै ठुलो हावाहुरी चलिरहेको थियो. हाची मलाई लिन पार्कर आउँछ कि भन्दै ढोकाको चरबाट घरतिर हेरिरहेको हुन्छ र त्यहाँ डराउँदै बस्छ. नभन्दै केही समयपछि पार्कर पनि त्यहाँ उसलाई लिन आउँछन् र उसलाई उठाएर आफ्नो न्यानो घरभित्र लान्छन्. पार्कर इन्टरनेटमा अकिता यानि कि हाचीको ब्रिडको बारेमा सर्च गर्न थाल्छन् जहाँ उनलाई थाहा हुन्छ कि आजभन्दा 4000 वर्ष अघि मानिस र कुकुरबीचको दोस्तीको सुरुवात नै हाचीकै ब्रिडबाट भएको थियो. अब उनी हाचीलाई एक बक्समा राखेर सुत्न जान लाग्छन् तर ऊ उनीतिर हेरेर पुग्छ. त्यसैले पार्कर उसको लागि टिभी लगाइदिन्छन्. त्यहाँ बेसबल गेम चलिरहेको थियो. यो देखेर उनी पनि हाचीसँगै गेम हेर्न थाल्छन्. यता रातमा जब केट निन्द्राबाट बिउजिन्छन् बेडमा पार्करलाई नदेखेपछि उनी तल झर्छिन्. त्यहाँ पार्कर मस्त निदाइरहेका थिए भने हाची उनीसँगै खेलिरहेको थियो. केट टिभी बन्द गर्छिन्. केटलाई देखेपछि पार्कर एक्कासी तर्सिए जस्तो हुन्छन् र उनी केटको आँखालाई हेरेर बुझिहाल्छन्. त्यसैले अब मात्र एक रात भन्दै हाचीलाई बक्समा राख्छन्. भोलि बिहान हुन्छ. पार्कर आफ्नो आँगनमा हाचीलाई बल समातेर ल्याउन भन्छन् जो हरेक कुकुरहरूले सजिलैसँग गर्छन्. तर हाचीले यस्तो नगरेको देख्दा उनलाई त अचम्म लाग्छ. तर पनि उनी कोसिस गरिरहन्छन्. किचनको झ्यालबाट यो आमा छोरीले हेरिरहेका हुन्छन्। त्यति नै बेला कसैको फोन आउँछ जसले पोस्टर देखेपछि हाचीलाई एडप्ट गर्न चाहन्थ्यो. अब एन्डी आफ्नो ड्याड र हाचीसँग खेल्न जान्छिन्. जब केट त्यस फोन गर्ने मान्छेको नम्बर टिप्नको लागि पेन लिन आउँछिन् तब उनले पार्कर र आफ्नै छोरीलाई हाचीसँग निकै खुसी देख्छिन्। उनलाई किनकिन आफ्नो फ्यामिलीको मिसिङ पजल पिस भेटे जस्तो महसुस हुन्छ. अनि त्यही पल उनले आफ्नो मन बदल्छिन् र फोनमा भन्छिन् कि माफ गर्नुहोला, त्यो कुकुर त अरू कसैले लगिसक्यो. अनि त्यही पलबाट हाची उनको घरमा मात्र नभई उनको मनमा पनि बस्न थाल्यो. अब त्यो सानो हाची ठुलो भइसकेको छ तर पार्करको हाचीसँगको मस्ती त जस्ताको तस्तै छ. आज हाचीलाई घरमा छाडेर पार्कर कलेजको लागि निस्कन्छन्. एकछिनपछि हाची घर पछाडिको गेटको मुनि खाल्डो बनाएर निस्कन्छ. यता पार्कर जसजितसँग कफी लिन्छन् र ट्रेनमा गएर बस्छन् जो छुट्न लागिसकेको थियो. उनी हाचीलाई बाहिर देखेर हतार हतार ट्रेनबाट ओर्लिन्छन्। उनी उसलाई घर जानको लागि भन्दै अलि उतासम्म छोड्न जान्छन्। हाची पनि गए जस्तो गर्छ तर जब उनी पछि हेर्छन् तब फेरि हाची फर्केर आउँछ. यो देखेर पार्करले ट्रेनलाई जान दिन भन्छन् र उसलाई घरमा छोड्न आउँछन्। उनले हाचीले बनाएको खाल्डो पुर्दै गर्दा त्यहाँ केट आएर उनलाई अर्को ट्रेन समात्न भन्छन्. अनि पार्कर हाचीलाई त्यहीँ बस भन्दै निस्कन्छन्. हाची अब ज्ञानी भएर केटसँगै बस्छ. उसको लागि केटले भित्रबाट खानेकुरा ल्याएर दिन्छन्. अब त हाची पनि उनको प्यारो भइसकेको छ. उता कलेजमा पार्करलाई देखाइन्छ. उनी स्टुडेन्टहरूको रिहर्सल सकिएपछि छिट्टै घर फर्किन्छन्। यता घरमा पार्कर कति बेला आउँछन् भनेर कुरिरहेको हाची ट्रेनको आवाज सुन्ने बित्तिकै पर्खाल नागेर ट्रेन स्टेसनतिर हतार हतार भाग्छ. म्यारियन अनि जसजितले बुझ्छन् कि यो पक्कै आज पार्करलाई लिन आएको होला भनेर. हाची त्यही स्टेसन बाहिरको पार्कमा गएर बस्छ. जब पार्कर स्टेसनको ढोकाबाट निस्कन्छन् तब हाची भाग्दै पार्कर नजिक जान्छ र उनलाई अँगालो हाल्दै सुमसुम्याउँछ. पार्करले यताउता हेर्छन् किनकि उनलाई लागिरहेको थियो कि हाची केटसँग आएको होला भनेर, किनभने योभन्दा पहिले हाची ट्रेन स्टेसनमा उनलाई लिन आएको थिएन. जसजितले उनलाई बताउँछन् कि यो भर्खरै 2 मिनट अगाडि आएर पार्कमा बसेको थियो भनेर. घरमा एन्डी र उनको बोयफ्रेन्ड माइकल आउँछन्। माइकलले पनि एन्डीलाई आफूले एकदमै माया गर्ने बताउँछ. भोलिपल्ट पार्कर आफ्नो जापानिज साथी केनलाई भेट्न जान्छन् र हाचीले बल नै क्याच नगर्ने बताउँछन्। तब केनले बताउँछन् कि अकिता ब्रिड यानि कि हाचीको ब्रिड कहिले पनि मान्छेको खेलौना बन्न चाहँदैनन्। हाची यसकारण तिमीलाई ट्रेनमा लिन आउँछ किनकि तिमीसँग उसको स्पेसियल कनेक्सन छ. यो कुरा याद राख कि यदि कुनै दिन उसले बल समातेछ भने त्यसको पछि एक विशेष कारण हुनेछ. पार्कर भन्छन् कि यदि त्यसो भयो भने म त्यस दिन कारण पत्ता लगाएरै छाड्नेछु. अब अर्को दिन जब पार्कर कलेजको लागि निस्कन्छन् तब हाची पनि उनीसँगै निस्कन खोजेको देखेर उनी हाचीलाई भित्र राख्न खोज्छन्। तर हाची निकै दुखी अनुहार बनाउँछ. यो देखेर पार्करको पनि मन पग्लिन्छ र उनी हाचीलाई लिएर निस्कन्छन्। अब उनीहरू एकअर्कासँग खेल्दै रमाउँदै ट्रेन स्टेसनतर्फ अघि बढ्छन्.
सधैँ जस्तै जसजितले पार्करलाई उनको कफी दिन्छन् अब पार्कर हाचीलाई घर जानको लागि भन्छन्। हाची पनि उनको कुरा बुझ्छ र घरतिर जान्छ अनि पार्कर पनि ट्रेनतिर जान्छन्। 5 बजेपछि हाची फेरि स्टेसनतिरै अघि बढ्छ र पार्कको एक छेउमा बसेर पार्करको प्रतीक्षा गर्छ। पार्करले पनि ट्रेनबाट झर्नु अघि नै उसलाई त्यहाँ देख्छन्। अब पार्कर स्टेसनबाट निस्केपछि हाची भाग्दै गएर उनलाई अँगालो हाल्दै सुमसुम्याउँछ। अब बिस्तारै मौसम फेरिँदै थियो। हाची र पार्करको सम्बन्ध अझ प्रगाढ बनिरहेको थियो। अब हाची उनलाई त्यही पार्कसम्म छोड्न र लिन आउनु उसको दैनिकी बनिसकेको थियो। एन्डी र माइकलको बिहे हुन्छ। हाची पनि उनीहरूको बिहेलाई इन्जोय गरिरहेको थियो। स्नोफल सुरु भइसकेको छ। रुखका पातहरू खुइलो भइसकेका छन्। तर उनीहरू बिचको माया र दोस्ती त उस्तै थियो। जब घडीमा दिउँसोको 5 बज्थ्यो हाची पार्करलाई लिन स्टेसन भागिहाल्थ्यो। तर जब एक दिन पार्कर स्टेसनबाट बाहिर निस्कन्छन् हाची त्यहाँ सधैँ बस्ने पार्कमा थिएन। उनलाई त चिन्ता लाग्छ कि एक दिन पनि नबिराउने हाची आज किन आएन भनेर। उनी तुरुन्तै केटलाई सोध्न उनको थिएटरमा जान्छन्। तर उनले पनि आज बिहानैदेखि हाचीलाई नदेखेको बताउँछिन्। उनी घरमा आएर हाची भन्दै बोलाउँछन्। तब बल्ल उनले हाची भुकेको आवाज सुन्छन्। हाची स्टोरमा केही देखेर भुकिरहेको थियो। तब उनी देख्छन् कि त्यहाँ एउटा लोखर्के थियो। अनि उनी बुझ्छन् कि आज किन हाची नआएको रहेछ भनेर। एक दिन एन्डी घरमा आउँछिन् र उनी आफ्नो ममलाई खुसीको खबर सुनाउँछिन्, यानि कि उनी प्रेग्नेन्ट थिइन्। अब यही खबर सुनाउनलाई उनी आफ्नो ड्याडसँग जान्छिन्, जो हाचीलाई मसाज गरिरहेका थिए। उनी पनि यो खबर सुनेर निकै खुसी हुन्छन्। अब एक दिन पार्कर सधैँ जसो कलेजको लागि निस्कन्छन्। उनी हाचीलाई बोलाउँछन्। तर हाची पार्करलाई देखेर भुकिरहेको हुन्छ र उनीसँग जान मानिरहेको थिएन। यो देखेर उनी अचम्ममा पर्छन्, किनकि हाचीलाई सबैभन्दा मनपर्ने काम नै पार्करलाई ट्रेन स्टेसनमा छोड्न र लिन जानु हो। केट पनि यो देखेर अचम्म पर्छिन्। पार्कर फेरि उसलाई बोलाउँछन् तर ऊ आउँदैन। त्यसैले उनी मलाई हतार भयो भन्दै निस्कन्छन्। तर हाची आफ्नो ठाउँबाट हल्लिएको थिएन। ऊ त पार्कर गएको हेरिरहेको थियो। पार्कर जाने बित्तिकै हाची आफ्नो क्यानलमा छिर्छ र ऊ आफ्नो बल पहिलोचोटि मुखमा च्यापेर निस्कन्छ। भित्रबाट केटले पनि यो देखिरहेकी थिइन्। अब ऊ आफै ढोका खोल्छ र हतार हतार स्टेसनतिर भाग्छ, किनकि ऊ आज आफ्नो मालिकलाई केही बताउन चाहन्छ। पार्कर पनि खिन्न हुँदै स्टेसन आउँदै थिए। उनी कतै हाची पछि पछि आएको छ कि भन्दै पछि पनि हेर्थे। उसलाई नदेखेपछि उनी भित्र छिर्न लागेकै हुन्छन् कि तब हाची मुखमा बल लिएर उनीसँग आउँछ। पार्कर उसले ल्याएको बल देखेर निकै खुसी हुन्छन्, किनकि यही त उनी वर्षौँदेखि आफ्नो हाचीले गरेको हेर्न चाहन्थे। उनी केही समयसम्म हाचीसँगै त्यहीँ खेल्छन्। तर उनले यो खुसीमा आफ्नो जापानी साथी केनको कुरा बिर्सिरहेका छन्। उनले भनेका थिए कि यदि हाचीले बल समात्छ भने त्यसको पछि एक स्पेसियल कारण हुनेछ भनेर। हाची पनि उनी जान लागेको देखेर फेरि जोर जोरसँग भुक्दै थियो। सायद भन्दै थियो कि आज तिमी काममा नजाऊ भनेर। पार्करले केनलाई भनेका थिए कि म त्यो कारण पत्ता लगाउने छु भनेर। तर उनी यहाँ हाचीको भाषालाई ठम्म्याउनै सकिरहेका छैनन्। उनी हतार भएकाले ट्रेन समात्न जान्छन्। हाची अब पार्कर चढेको ट्रेनलाई हेरिरहन्छ टाढा पुगिन्जेलसम्म। पार्कर कलेजमा स्टुडेन्टहरूलाई एक पियानो पिस सुनाइरहेका हुन्छन्। उनले आफ्नो हाचीले दिएको बल आफूसँगै साथमा राखेका थिए। त्यसपछि उनी स्टुडेन्टहरूलाई भन्छन् कि जीवन पनि सङ्गीतको धुन जस्तै हो। कहिले जीवनमा दुःखको धुन बज्छ त कहिले आनन्दको। तर ती धुनहरूलाई हामी सधैँ आफूसँग बाँधेर राख्न सक्दैनौँ। यदि त्यसो हुन्थ्यो त कोही सधैँ दुःखीको दुःखी हुन्थे त कोही सुखी नै सुखी। तर तितो सत्य यो हो कि आनन्द, खुसी, दुःख, पीडा पालिपालो गरी सबैले आउँछ। हामी आफ्नो जीवनलाई बाँधेर राख्न सक्दैनौँ। आफ्नो मनलाई, आफ्नो मुटुलाई बाँध्न सक्दैनौँ। हामी ती धुनहरूलाई थामेर राख्न सक्दैनौँ। यति भन्न साथ पार्कर निकै इमोसनल हुन्छन्। उनको मुटु छिटो छिटो चल्न थाल्छ। उनलाई निकै अप्ठ्यारो महसुस हुन्छ। अब त्यहाँ उनलाई हार्ट अट्याक आउँछ। उनी भुइँमा ढल्छन्। हाचीले दिएको बल पनि उनको हातबाट फुत्केर टाढा पुग्छ। उनको त्यहीँ निधन हुन्छ। तर यता 5 बज्न साथ त उनको हाची ट्रेन स्टेसनमा आइसकेको थियो। उसले त्यहाँबाट पास भएका अपरिचित अनुहारहरूमा आफ्नो मालिकको अनुहार मिलाउने कोसिस गर्दै थियो। उसका आँखाले त एकटकले त्यही ढोकातर्फ हेरिरहेको थियो। सधैँ 5 बजे नै आउने उनी आज किन आएनन् भन्दै सोचिरहेको थियो। अब राति 9:30 बजिसकेको थियो। अन्तिम ट्रेन पनि आउँछ। मानिसहरू निस्कन्छन् तर पार्करलाई उसले देख्दैन। एकछिनपछि माइकल उसलाई लिन आउँछन् र घर लान्छन्।
हाची आफ्नो क्यानलको चरबाट देख्छ कि एन्डी आफ्नो आमालाई अंगालो हालेर रोइरहेकी थिइन्। भोलि बिहान हुन्छ, सधैँ पार्करले हाची भन्दै ढोका खोल्थे, तर आज एन्डीले निकै निराश भएर रुँदै सुमसुम्याइरहेकी थिइन्। त्यसपछि उनीहरू पार्करको फ्युनेरलको लागि चिहानतिर निस्कन्छन् भने यता हाची आफ्नो पार्करको लागि ट्रेन स्टेसनतिर लाग्छ, कतै पार्कर कहीँबाट फुत्त निस्किहाल्छन् कि भनेर। यता फ्युनेरलमा सबैले पार्करलाई गुमाइसकेका थिए भने उता स्टेसन बाहिर पार्कमा पार्करलाई भेट्ने आशा हाचीको मनमा अझ गाडा बन्दै गइरहेको थियो। ऊ एकनासले त्यही ढोकामा हेर्छ जहाँबाट सधैँ पार्कर निस्कन्थे। मौसमले पनि वियोग मनाए चाहिँ फुसफुस हिउँ झारिरहेको थियो। आज पनि रातमा लास्ट ट्रेन आइसकेको थियो, तर पार्कर भने एकछिनपछि काल बाहिर निस्कन्छन् र उसको नजिक जान्छन् र भन्छन् कि हाची, तिमीले अब पार्करलाई नकुरे पनि हुन्छ, अब पार्कर कहिल्यै पनि फर्केर आउने छैनन्। तर फेरि हाचीले ढोकातिर नै हेरेको देखेर उनी बुझिहाल्छन् कि हाचीको मनमा के चलिरहेको छ भनेर, अनि उनी गुड नाइट भन्दै निस्कन्छन्। भोलि बिहान केटा आफ्नो खाली घरलाई निहाल्छिन् किनकि उनी अब आफ्नो छोरी एन्डीको घरमा सिफ्ट हुँदैछिन्। उनी त्यस घरलाई छोडे पनि पार्करसँगको स्मृतिहरू आफूसँगै लिएर जाँदैछिन्। भोलिपल्ट एन्डी र माइकल हाचीलाई लिएर जान लाग्छन्। हाचीले केही बुझ्न सकिरहेको थिएन अनि उसले केटलाई हेर्छ। उनी पनि हाचीले के सोचिरहेको छ भन्ने कुरा बुझिरहेकी थिइन्। अब हाचीलाई एन्डी र माइकलले लिएर जान्छन्। हाची कारको पछाडिको सिसाबाट टाढै पुगिन्जेलसम्म पनि त्यस घरलाई हेरिरहन्छ जहाँ उसले पार्करको न्यानो माया पाएको थियो। माइकल र एन्डीको सानो छोरा रोनी हाचीलाई खेल्नको लागि कोट्याउँछ, तर हाचीको दिमागमा त एउटै कुरा घुमिरहेको छ। जब माइकलले सामान लिएर आउँदा ढोका खोल्छन्, तब हाची त्यही मौका छोपेर भाग्छ। माइकल हाची भन्दै उसलाई पछ्याउँछ, तर हाची अझ तेजसँग भाग्छ। यो एन्डीले पनि देखिरहेकी हुन्छिन्। एन्डीको घर पार्करको पहिलेको घरभन्दा निकै टाढा थियो, त्यसैले हाची लगातार भागिरहेको हुन्छ। ऊ एक ठाउँमा पुगेपछि बाटो दुईतिर बाँडिन्छ। ऊ यहाँ एउटा बाटो समात्छ र फेरि त्यसलाई नछोडिकन लगातार हिँडिरहन्छ। अब साँझ परिसकेको थियो। हाची एक रोकिएको ट्रेन इन्जिनको मुनि गएर आराम गर्छ। सधैँ ऊ भरिलो पेट र पार्करको मायाले अगाएर सुत्थ्यो, तर यहाँ आज उसको मन र पेट दुवै भोका छन्। भोलि बिहान ट्रेनको आवाजसँगै ऊ पनि उठ्छ। आज त पक्कै पार्कर स्टेसनमा आउँछन् होला भन्ने आशमा ऊ फेरि अघि बढ्छ। पार्कर कतै घरमा त आएनन् भने ऊ एकपटक पुरानो घर पनि जान्छ, तर त्यहाँ नयाँ मान्छेको आवाजले गर्दा ऊ झस्किन्छ। ऊ एक पल पनि नगुमाई त्यहाँबाट निस्कन्छ। ऊ फेरि त्यही ट्रेन स्टेसनमा आउँछ। घडीमा 5 बज्न लागेको थियो, यानि कि ऊ बिल्कुलै ठिक समयमा आएको थियो। ऊ आज पनि सधैँ बस्ने ठाउँमा गएर बस्छ र त्यही ढोकातिर नै हेरिरहन्छ। जसजित निकै कोमल मनका थिए, उनी हाचीलाई देखेपछि ऊ भोकायो होला भनेर उसको लागि ब्रेड ल्याउँछन् र उसलाई खुवाउँछन्। अब एन्डी र माइकल फेरि हाचीलाई लिनको लागि आउँछन्। अब एन्डीले उनीहरूलाई धन्यवाद दिँदै हाचीलाई आफूसँगै लान्छन्। भोलि बिहान एन्डी हाचीको लागि खाना ल्याउँछिन्, तर ऊ निराश भएर बसिरहेको थियो। ट्रेनको आवाज सुनेपछि ऊ आफ्नो कान ठाडो पार्छ अनि गेटसम्म पुगेर रोकिन्छ। यहाँ उसलाई यो गेटले रोकिरहेको थिएन, यहाँ उसलाई त एन्डीको मायाले रोकिरहेको थियो। किनकि जबसम्म ऊ एन्डीको मायाबाट मुक्त हुँदैन, तबसम्म एन्डी फेरि पनि उसलाई स्टेसनबाट घरमा ल्याउने छिन्। यति बेला हाचीको मन एन्डीले पढिसकेकी थिइन्। उनी हाचीलाई भन्छन् कि हाची, हामी तिमीलाई एकदमै माया गर्छौ, हामी चाहन्छौ कि तिमी हामीसँगै बस भनेर, तर यदि तिमीलाई जानु छ भने म तिमीलाई रोक्न सक्दिनँ हाची। यति भनेपछि उनी गेटको ढोका खोलिदिन्छन्। यो देखेर हाची पनि उनको हात चाट्छ र बाहिर निस्कन्छ, अनि पछि फर्केर एकचोटि एन्डीलाई हेर्छ। एन्डीले बाई भनेपछि ऊ छिटो छिटो स्टेसनतिर भाग्छ। यता पानी परिरहेको थियो, जसित देख्छन् कि हाची पानीको पनि पर्वाह नगरी पार्कको त्यही ठाउँमा गएर बस्छ र स्टेसनबाट पार्कर बाहिर निस्कन्छन् कि भन्दै हेर्छ। जब उसलाई भोक लाग्छ, तब ऊ नजिकैको मासु पसलको ढोका ढकढकाउँछ जसले उसलाई निकै माया गर्थे। मिल्टन हाचीलाई देखेर बाहिर निस्कन्छन् र उसलाई मासुको टुक्रा दिन्छन्। रातको 9:15 भइसकेको थियो। आजको लास्ट ट्रेनबाट पनि पार्कर नआएपछि हाची नजिकैको रोकिएको ट्रेन मुनि गएर रात बिताउँछ। अब हाचीलाई दिनदिनै पार्कमा पार्करको लागि ट्रेनको प्रतीक्षा गरेको देखेर मान्छेहरूले उसलाई चिनिसकेका थिए। ट्रेनमा पनि मानिसहरू हाचीकै बारेमा कुरा गर्थे। यो कुरा सुनेर एक दिन एक न्युज रिपोर्टर हाचीको स्टोरी कभर गर्न भन्दै ट्रेन स्टेसनमा आउँछ।
र सबै कुरा कालबाट थाहा पाएपछि हाचीको फोटो खिचेर लान्छ। भोलिपल्ट पत्रिकामा हाचीको बारेमा लेख छापिएपछि सबैले हाचीको बारेमा थाहा पाउँछन्। एक बच्चाले त हाचीको लागि आफ्नो लन्च मनी नै ट्रेन स्टेसनमा मेल गरेको हुन्छ ताकि हाची भोकै नहोस् भनेर। अरू मानिसहरूले पनि हाचीको लागि पैसा पठाउन थालिसकेका थिए। यता पार्करको साथी केनले पनि हाचीले अझै पार्करलाई त्यहीँ कुरिरहेको थाहा पाएपछि उनी उसलाई भोलिपल्ट भेट्न आउँछन्। त्यति नै बेला जसजितले हाचीको लागि खाना ल्याइदिन्छन्। उनीहरू त्यहाँ एकअर्कासँग परिचय गर्छन्। केन हाचीको लागि भनेर केही पैसा जसजितलाई दिन खोज्छन्। तर जसजितले लिन मान्दैन। उनी भन्छन् कि हाचीको लागि यहीँबाट हिँड्ने दयालु ट्राभलरहरूसँगबाट पैसा कलेक्ट गर्छौँ र उसको हेरचाह गर्छौँ। उनी अघि भन्छन् कि यो स्टेसनको पार्क अब हाचीको घर भएको छ र हामी उसका छिमेकी। आखिर छिमेकीले छिमेकीको मद्दत नगरे कसले गर्छ। केन जसजितको उदारतालाई देखेर उसको हाचीप्रतिको मायालाई देखेर उसलाई धन्यवाद दिन्छन्। उनी हाचीलाई भन्छन् कि आज पार्कर गएको पनि एक वर्ष बितिसकेको छ। म पनि कहिलेकाहीँ मध्यरातमा बिउजिन्छु अनि उसकै बारेमा सोध्छु। उनी मेरो पनि निकै असल मित्र थिए। मलाई थाहा छ तिमीले कस्तो महसुस गर्दैछौ भनेर। तर हाची पार्कर अब फर्केर आउनेवाला छैन। उनी अघि भन्छन् कि तिम्रो लामो आयु होस् हाची। रातमा आफू निस्कनु अगाडि जसजित हाचीको नजिक जान्छन् र उसँगै केही समय बिताउँछन्। अब हाची त्यस पार्कमा बसेर आफ्नो मालिकलाई कुरेको पनि धेरै समय भइसकेको छ। दिन महिना गर्दै मौसम पनि फेरिरहन्छ। तर हाचीको आशा अझै डगमगाएको छैन। अझै पनि ऊ पार्कर एक दिन त पक्कै आउँछ भन्ने आशामा कुरिरहेको छ, पर्खिरहेको छ। अब त उसले यसो गरेको वर्षौँ भइसकेको छ। अब पार्कर बितेको 10 वर्ष पनि पुगिसकेको हुन्छ। एक दिन केट त्यही स्टेसनमा आउँछिन्। उनी त्यो ट्रेन स्टेसन र आफूले काम गर्ने थिएटरलाई निहाल्दै अघि बढ्छिन्। उनी त्यो आफ्नो पुरानो घरलाई पनि टाढैबाट हेर्छिन् जहाँ उनी पार्कर र हाची बस्ने गर्थे। उनी अब पार्करलाई अन्त्येष्टि गरेको ठाउँमा जान्छिन्। त्यहाँ केन पनि आएका हुन्छन्। उनी केनलाई बताउँछिन् कि केन, मलाई आज पनि विश्वास लाग्दैन कि पार्कर हामीलाई छोडेर गएको 10 वर्ष पुगिसकेछ भनेर। अब हामी हाचीलाई देख्छौँ जो अब बुढो भइसकेको छ। ऊ निकै थकित देखिन्छ। हाची झुसिलो देखिन्छ। तर आज 10 वर्षपछि पनि जब बिहानको 9 बज्छ र बेलुकाको 5 बज्छ तब ऊ पार्कमा आउन आज पनि छोडेको छैन। जब फर्किँदा केन र केट त्यहीबाट आउँछन् तब केटले हाचीलाई आजसम्म पनि पार्कमा बसेर आफ्नो श्रीमानलाई कुरिरहेको देख्छिन्। यो देखेर उनी भाग्दै हाची नजिक जान्छिन्। उनी हाचीलाई सुमसुम्याउँदै अँगालो हालेर रुँदै भन्छन्, हाची अझसम्म पनि तिमी उसलाई कुट्दैछौ है। उनी भन्छन् कि के म आज तिमीसँगै यहाँ बसेर उसको लागि प्रतीक्षा गर्न सक्छु। पारीबाट यो देखिरहेको जसजितले आफ्नो आँखाबाट आँसु थाम्न सक्दैन। अब एन्टी र माइकलको छोरा रोनी पनि ठुलो भइसकेको छ। केट उसलाई हाचीको पुरानो फोटोहरू देखाइरहेकी छिन्। रोनीले केटलाई सोध्छ कि हजुरबुवाले हाचीलाई कहाँ भेटाउनु भएको थियो भनेर। तब केटले भन्छन् कि हजुरबुवाले हाचीलाई होइन, हाचीले तिम्रो हजुरबुवालाई भेटाएको थियो। त्यसपछि उनी सबै कहानी उसलाई सुनाउँछिन्। आज पनि जब ट्रेनको आवाज हाचीले सुन्छ ऊ स्टेसनतिर आफ्ना पाइलाहरू डोर्याउँछ। ऊ अब पहिले जस्तो फुर्तिलो छैन तर पनि बिस्तारै बिस्तारै भए पनि पार्कमा पुग्छ। आज पनि ऊ ट्रेनको ढोकाबाट निस्केको मानिसहरूको भिडमा पार्करलाई नै खोजिरहेको छ। उसले आँखा चिम्म गर्ने बित्तिकै पार्कर र आफ्नो स्मृतिहरू उसको आँखामा झल्झल्ती आउँछन्। उसले पार्करसँग बिताएका हरेक पलहरू आज पनि हाचीको स्मृतिमा ताजै छन् र सधैँ रहिरहनेछन्। यता कक्षामा जब रोनी मार्फत सबैले हाची र उसको हजुरबुवाको कहानी सुनिरहेका हुन्छन् तब त्यहाँ सबै बच्चाहरूको आँखा रसाइरहेको हुन्छ। आज हाचीले त यस संसारबाट बिदा लिइसकेको छ। त्यसैले माइकलले आफ्नो छोरा रोनीको लागि सानो हाची ल्याइदिएका छन्। आज रोनी र सानो हाची पनि निकै राम्रा साथी बनेका छन्। हजुरबुवा र हाची हिँड्ने बाटोमा आज नाति र सानो हाची हिँडिरहेका छन्। यस्तो लाग्छ कि हाचीले फेरि पुनर्जन्म पाएको छ। यस्तो लाग्छ कि फेरि अर्को दोस्तीको कहानी दोहोरिनेछ।